ओम श्री परमात्मने नमः। दक्षिणे लक्ष्मणो वेश्य वामे च जनकात्मजा पुरतो मारुतिरेश्य तं वन्दे रघुनन्दनं। श्री सीताराम भद्र भगवत् चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शक वृन्दमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूलाई म आज भगवान रामचन्द्रका दिव्य चरित्रहरू प्रस्तुत गर्न लागिरहेको छु। भगवान नारायणका अत्यन्त पवित्र महान अवतारहरूमा रामावतार पनि श्रेष्ठ अवतार, अत्यन्त श्रेष्ठ अवतार मानिनुहुन्छ। भगवान रामचन्द्र साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने कुरा वेदहरूदेखि नै चर्चित हुँदै आएका छन्। वेदहरूले पनि उल्लेख गरेका छन्, त्यसैगरी उपनिषदहरूले उल्लेख गरेका छन्, त्यसैगरी पुराणहरू सारा रामचरित्रले रङ्गिएका छन्, रामचरित्रले आप्लुत भएका छन्। अत्यन्त महान चरित्र छन् भगवान रामचन्द्रका। त्यसै कारणले यी रामचरित्रको विषयमा भनिएको छ, चरितम रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकम अक्षरम पुंसां महापातकनाशनम। भगवान रामचन्द्रका जो चरित्रहरू छन् शतकोटि प्रविस्तरम भनेर बताइएको छ। 100 करोड रूपमा फैलिएका छन्, अर्थात् 1 अरब रामकथाका ग्रन्थहरू लेखिएका छन् र यति पवित्र छन् ती रामकथा। एकैकम अक्षरम पुंसां महापातक नाशनम भनिएको छ। ती प्रत्येक रामायणका एक एक अक्षर पनि महापातक नाशनम, सम्पूर्ण पापहरूलाई नाश गर्ने यस्तो दिव्य सामर्थ्यवाला छन्। यति पवित्र छन् भगवान रामचन्द्रका चरित्रहरू। र भगवान रामचन्द्रका चरित्रहरूको चरम उत्कर्ष र राम नामको दिव्य रहस्यको वर्णन गर्दै भगवान शङ्करजी जगदम्बा पार्वतीजीसँग आज्ञा हुन्छ, रकारादिनी नामानि शृण्वतो मम पार्वती मनः प्रसन्नतामेति रामनामा विशङ्काया। हे पार्वती, रकारादिनी नामानि, जब रबाट उठेका नामहरू, जुनसुकै नामहरू पनि रत्न, रथ इत्यादि र अक्षरबाट सुरु भएका जति पनि नामहरू छन्, ती नामहरू जब सुरु हुन्छन् र अक्षरबाट, ती आउने बित्तिकै मेरो हृदय यति प्रसन्न हुन्छ, म यति गदगद हुन्छु हर्षले। राम नामा विशङ्कया, अब मेरा इष्टदेव परब्रह्म परमात्मा भगवान रामका चरित्रहरू नै आउन लागेका हुन् भन्ने मलाई यस्तो लाग्छ र म हर्षले गदगद हुन्छु भनेर भगवान शङ्करजीले जगदम्बा पार्वतीजीलाई पनि राम नामको जो दिव्य उत्कर्ष बताउनु भएको छ। यसबाट पनि थाहा हुन्छ भगवानका चरित्रहरू कति महान रहेछन्, कति दिव्य रहेछन्, कति अलौकिक चिन्मय रहेछन्। र भगवान रामचन्द्र जब नारायण स्वरूपमा अभिव्यक्तिन्थ्यो त्यतिखेर भगवानका ती दिव्य चरित्रहरूले वेदका माध्यमद्वारा तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम भनेर जो वर्णन गरेका छन्। भगवान विष्णुका जो परम पद छन् अर्थात् दिव्य धाम छन्, सदा पश्यन्ति सूरयः, जहाँ विद्वानहरूले भगवानका दिव्य स्वरूपको दर्शन गर्नुहुन्छ। ठुला ठुला ऋषि महर्षि आदिले, त्यसै गरी ब्रह्मा शङ्कर जस्ता देवताहरूले पनि दर्शन गर्नुहुन्छ। त्यस्तो दिवीव चक्षुराततम र तत्त्व साक्षात्कार गरेका ज्ञानीहरूले, भक्तहरूले यसरी देख्नुहुन्छ भगवान रामचन्द्रको दिव्य स्वरूपलाई, भगवानका दिव्य धामलाई। जसरी मध्याह्नको समयमा आकाशतिर हेर्दाखेरि सूर्य भगवान झलझलाकार रूपमा प्रकाशित हुनुहुन्छ, त्यसै गरी भगवान रामचन्द्रका चरित्रहरू पनि अत्यन्त दिव्य रूपमा प्रकाशित भएका छन्। र यसरी भगवानका यस्ता दिव्य चरित्र छन्। र त्यस्तो परब्रह्म परमात्मा भगवान नारायण जब राम रूपमा अवतार लिएर पृथ्वीलोकमा सवारी भयो पृथ्वीको भार हरण गर्न भनेर, र ती वेदहरू अब रामायणको रूपमा परिणत भएका छन्। र यसरी वेदहरूले भगवानका जो दिव्य चरित्रको गायन गरेका छन्, अब तिनै वेदहरू रामायण रूपमा लौकिक संस्कृत भाषामा जब उनीहरू परिणत भए र भगवान रामको चरित्रको गायन गरे, र सबभन्दा पहिले
ती दिव्य चरित्रहरूलाई लौकिक संस्कृतमा निबद्ध गर्नेवाला कवि हुनुहुन्छ आदि कवि वाल्मीकि। महान ऋषि हुनुहुन्छ, महान राम भक्त ऋषि हुनुहुन्छ, तत्त्वज्ञानी ऋषि हुनुहुन्छ र उहाँले लौकिक संस्कृत काव्यको प्रारम्भ गर्नुभएको हो। त्यसैले उहाँलाई आदि कवि भनेर सबैले स्वीकार गरेका छन्, मानेका छन्। त त्यही रहस्यलाई प्रकट गर्दै शास्त्रहरू उपनिषदहरू वर्णन गर्छन्। वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे वेद प्राचेत सा दासित साक्षात् रामायणात्मनः। वेद वेद्य जो परम पुरुष भइबक्सिन्छ साक्षात् भगवान र जाते दशरथात्मजे त्यस्तो परब्रह्म परमात्मा दशरथको पुत्रको रूपमा जब प्रकट भइबक्स्यो वेद प्राचेत सा दासित साक्षात् रामायणात्मना। अब ती वेदहरू पनि प्राचेतस मुनि जो वाल्मीकि महर्षि हुनुहुन्छ उहाँका मुखारबिन्दबाट, उहाँका लेखनीबाट, उहाँका कलमबाट ती सारा वेदहरू राम कथाका रूपमा रामायणमा आबद्ध भएका छन्, रामायणमा निबद्ध भए। यसरी शास्त्रहरूले भगवानको दिव्य स्वरूपको वर्णन गरे र भगवान रामका चरित्रमा महर्षि वाल्मीकिले सकेसम्म भगवानका चरित्रहरूलाई गोप्य रूपमा त्यो जुन दिव्य ब्रह्म स्वरूप जुन हो, नारायणको जो दिव्य स्वरूप हो, दिव्य अलौकिक जो प्रभावहरू छन् तिनलाई सकेसम्म उहाँले गोप्य रूपमा प्रकट गर्नुभयो। र महर्षि वाल्मीकिले सुरुदेखि नै भगवान रामलाई एउटा न्यायप्रिय राजा, लोकप्रिय राजा र अत्यन्त जनप्रिय राजाको रूपमा नि महर्षिले चित्रण गर्ने कोसिस गर्नुभयो। र पुरै जो रामायण छन् 24,000 का जो ग्रन्थ छन् ती रामायणमा सर्वत्र नि यसरी भगवान एउटा चाहिँ महान राजाको रूपमा नि चित्रित भइबसेको छ। तर त्यति हुँदा हुँदै पनि महर्षि वाल्मीकिले भगवानको जो दिव्य त्यो ब्रह्म स्वरूप हो, जो तात्विक स्वरूप हो त्यसलाई लुकाउन सक्नु भएको छैन। ठाउँ ठाउँमा त्यो चाहिँ देखिएको छ, प्रकट भएको छ। किनभने बीचमा प्रसङ्गमा महर्षि वाल्मीकि भगवानको त्यो वास्तविक स्वरूपलाई बताउनुहुन्छ। जसरी परशुराम र भगवान रामका जो संवादका प्रसङ्ग आउँछन्, जनकपुरमा भगवती सीताजीका साथमा विवाह भइसकेपछि जब भगवान अयोध्यामा फर्किन लागिबसेको थियो त्यतिखेर भगवान परशुरामजी अत्यन्त क्रुद्ध भएर त्यहाँ आउनुभएको छ र भगवान परशुरामका ती दिव्य तेजहरूलाई, दिव्य लोकहरूलाई जब भगवानले खिचिबक्स्यो रामचन्द्रले, त्यतिखेर परशुरामले भगवानको त्यो दिव्य स्वरूप नारायण स्वरूपको चित्रण गर्दै भन्नुभएको छ, अक्षय्यम मधुहन्तारम जानामि त्वाम सुरेश्वरम। र हे प्रभु, हे भगवान, हजुर त सुरेश्वर सम्पूर्ण देवताहरूको मालिक होइबक्सिन्छ, भगवान नारायण होइबक्सिन्छ। त यसरी मधुअन्तारम सृष्टिको सुरुमा मधु दैत्यलाई, त्यसै गरी कैटभ दैत्यलाई संहार गर्नेवाला हजुर नै होइबक्सिन्छ भनेर त्यहाँ पनि महर्षि वाल्मीकिले भगवानको त्यो परम जुन ब्रह्म स्वरूप हो त्यो स्वरूपलाई अथवा नारायण भगवानको स्वरूपलाई उहाँले बताउनु भएको छ वाल्मीकि महर्षिले। त त्यसकारणले यसरी वाल्मीकिले त्यो ब्रह्म तत्त्वलाई गोप्य रूपमा राख्न खोज्दा खोज्दै पनि जो दिव्य स्वरूप परमात्माको त्यो ठाउँ ठाउँमा त प्रकट भएको छ, त्यो देखिएको छ। र यसरी वेदहरूले बारम्बार परमात्माको त्यो दिव्य जुन ब्रह्म स्वरूप छ त्यो ब्रह्म स्वरूपको चिन्तन गर्नुभएको छ र उहाँले चाहिँ त्यो प्रकट गर्नुभएको छ। र यसरी जस्तो मुक्तिको उपनिषदमा पनि यो प्रसङ्ग आएको छ, जस्तो हनुमानजीले भगवान रामसँग जो ब्रह्म तत्त्वको विषयमा प्रश्न गर्नुभएको छ, भगवान रामले त्यो ब्रह्म तत्त्व आफ्नो स्वरूप त्यहाँ चाहिँ बताइबक्सेको छ। र हनुमानजीले अरू सारा साधकहरूलाई, भक्तहरूलाई पनि जस्तो राम रहस्य उपनिषदहरूमा अरू प्रसङ्गहरूमा पनि हनुमानजीले भगवानको दिव्य स्वरूपको वर्णन गर्नुभएको छ। वायुपुत्र महाबाहो किम तत्त्वम ब्रह्मवादिनाम। र यसरी प्रश्न गरिएको छ हनुमानजीसँग र यसरी ब्रह्मवादीहरूले चिन्तन गर्ने परम तत्त्व के हो भनेर जब ऋषिहरूले प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नको उत्तरमा हनुमानजी जो महाभागवत हुनुहुन्छ, महान ब्रह्मज्ञानी हुनुहुन्छ र उहाँले भन्नुभएको छ, यतेषु चैव सर्वेषु तत्त्वं च ब्रह्म तारकम
यी सम्पूर्ण तत्त्वहरूमध्येमा जो परम तत्त्व हो, त्यो तारक तत्त्व, त्यो ब्रह्म तत्त्व हो। राम एव परम ब्रह्म, राम एव परम तपः, राम एव परम बताइएको छ। राम एव परम तत्त्वम, श्रीराम हो ब्रह्म तारकम। र यसरी राम नै परम ब्रह्म स्वरूप नै भइबक्सिन्छ। भगवान राम नै परम तपस्या स्वरूप भइबक्सिन्छ र भगवान राम नै यसरी चाहिँ परम तत्त्व भइबक्सिन्छ र तारक ब्रह्म तत्त्व जुन छ त्यो राम तत्त्व हो भनेर यसरी हनुमानजीले भगवानको वास्तविक स्वरूप उपनिषदहरूमा बताउनु भएको छ। र मुक्तिको उपनिषदमा त स्वयं भगवानले नि आफ्नो वास्तविक स्वरूप त्यहाँ हनुमानजीलाई बताइबक्सेको छ। भगवानले आज्ञा भएको छ जो निर्गुण निराकार जो ब्रह्म तत्त्व हो, त्यही ब्रह्म तत्त्व नि भक्तहरूका उपासनाका लागि, भक्तहरूलाई उपासना गर्न सहज होस् भन्नका लागि सगुण रूपमा प्रकट भएको त्यही तत्त्व हो। त्यो तत्त्व म राम हुँ। र यसरी जसले चाहिँ त्यो निर्गुण निराकार तत्त्वको यसरी चिन्तन गर्नुहुन्छ भने उहाँहरूले पनि मोक्ष प्राप्त गर्नुहुन्छ र जसले सगुण साकार स्वरूपको चिन्तन गर्नुहुन्छ भने उहाँहरूले पनि त्यो मोक्ष प्राप्त गर्नुहुन्छ भनेर भगवानले त्यहाँ चाहिँ बताइबक्सेको छ। र यसरी गोस्वामी तुलसीदासले आफ्ना मानस रामायणमा भगवान रामका दिव्य अलौकिक चरित्रहरूको विस्तारपूर्वक वर्णन गर्नुभएको छ। त्यसै गरी अध्यात्म रामायणमा पनि भगवानका दिव्य त्यो ब्रह्म स्वरूप उहाँको त्यहाँ चाहिँ विस्तृत रूपमा वर्णन गरिएको छ, प्रत्यक्ष रूपमा वर्णन गरिएको छ। र गोस्वामीजीले सुरुमा नै जो मङ्गलाचरण गर्नुभयो, यन्माया वशवर्ती विश्वमखिलम ब्रह्मादि देवासुराः यत् सत्वात् अमृतैव भाति सकलम रज्जो यथार्भम यत्पाद प्लवमेकमेवै महां बोधेति तीर्षात् अवतां वन्देहं तमशेष कारण परम रामाख्यमीशम हरिम भनेर गोस्वामीजीले मङ्गलाचरणमा नि भगवानको त्यो ब्रह्म तत्त्वको प्रतिपादन गर्दै भन्नुहुन्छ। जुन परमात्मा भगवान साक्षात ब्रह्म स्वरूप भइबक्सिन्छ। हेन माया वशवर्ती विश्वमखिलम, यो सारा अखिल चराचर विश्व जुन भगवानको मायाको अधीनमा छ। ब्रह्मादि देवासुराः, ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरू पनि जुन भगवानको वशमा हुनुहुन्छ। यत् सत्वात् अमृतैव भाति सकलम रज्जो यथार्भम, जुन परमात्माको सत्व जुन तत्त्व छ, यथार्थ तत्त्व छ जुन, तो त्यसै कारणले गर्दाखेरि जसले सत्ता प्रदान गरेको हुनाले यस सत्ता यो झुटा जुन संसार छ त्यो पनि सत्य जस्तो देखिएको छ। यत्पाद प्लवमेकमेवै मां बोधेति तीर्षावतां। र त्यहाँ गोस्वामीजी मङ्गलाचरणमा बताउनुहुन्छ जुन भगवानका चरणारविन्दको आश्रय गरेर सारा संसार जुन भगवानका चरणारविन्दलाई नौका बनाएर तिनको आश्रय गरेर यो भवसागर सजिलैसँग भक्तहरू पार गर्न सक्नुहुन्छ। बोधेति तीर्षावतां वन्देहं तमशेष कारण परम रामाख्यमीशम हरिम। गोस्वामीजी भन्नुहुन्छ अशेष सम्पूर्ण जगतको जो परम कारण भइबक्सिन्छ तमशेष। र यसरी भगवान त्यस्ता भगवान रामचन्द्रलाई रामाख्यम ईशम हरिम, राम नाम गरेको जुन हरि तत्त्व अर्थात् ब्रह्म तत्त्व अर्थात् जो नारायण तत्त्व छ त्यो नारायण तत्त्वको म शरणमा पर्छु भनेर गोस्वामीजीले मङ्गलाचरण श्लोकमा नै उहाँले आफ्नो रामायणमा भगवानलाई कुन रूपमा उहाँले चाहिँ चित्रण गर्नुहुन्छ, प्रतिपादन गर्नुहुन्छ त्यो उहाँले पहिले नै सङ्केत गर्नुभएको छ। र भागवत जस्ता महान लोकप्रिय ग्रन्थमा पनि भगवान रामका जो दिव्य चरित्रहरू आएका छन् र ठाउँ ठाउँमा ती चरित्र आएका छन् र विशेष गरेर नवम स्कन्धको 10औं र 11औं अध्यायमा भगवान रामका दिव्य चरित्रको वर्णन गरिएको छ। र त्यहाँ पनि बताइएको छ श्यामलम नृप सदस्सु यशो धुनापिः गायन्त्य भग्न मृषयो दिगिभेन्द्र पट्टम तम नाकपाल वसुपाल किरीट जुष्ट पादाम्बुजम रघुपतिम शरणम प्रपद्य भनेर त्यहाँ बताइएको छ। श्यामलम नृप सदस्सु यशो धुनापि, जसका अत्यन्त निर्मल पवित्र जो चरित्रहरू छन् ती चरित्रहरू अहिलेसम्म पनि निरन्तर ठुला ठुला सभाहरूमा, राजसभाहरूमा, त्यसै गरी सत्सङ्गहरूमा, महापुरुषहरूका सङ्गतिहरूमा, त्यस्तो गोष्ठीहरूमा निरन्तर गाइरहन्छ। श्यामलम नृप सदस्सु यशो धुनापि गायन्त्य भग्न मृषयो दिगिभेन्द्र पट्टम। र भगवान रामचन्द्रका चरित्रहरू कति संसारमा फैलिएका छन्, कति विस्तृत भएका छन्
भन्ने कुरामा ती श्लोकमा बताइएको छ। सारा यो संसारको रक्षा गर्नेवाला जो दिशाहरूमा सारा दिशाहरूमा बस्ने 10 दिशामा बस्ने जो हात्तीहरू छन् र ती हात्तीहरूको निधारमा जो पट्ट बाँधिएको छ, ललाट पट्ट जो राखिएको छ, ती ललाट पट्टहरूमा भगवान रामका चरित्रहरूको उल्लेख गरिएको छ। दिगिभेन्द्र पट्टम तमना कपाल वसुपाल किरीट जुष्ट पादाम्बुजम। र सुखदेव स्वामी त्यहाँ बताउनुहुन्छ राम कथाको वर्णन गर्दै, नाक पाल पशुपाल किरीट जुष्ट पादाम्बुजम। स्वर्गका देवताहरूका राजा इन्द्र हुनुभयो, त्यसै गरी सारा अष्ट वसुहरू हुनुभयो, त्यसै गरी इन्द्र वरुण आदि लोकपालहरू हुनुभयो र उहाँहरू सधैँ अयोध्यामा आएर जुन भगवानका चरणारविन्दको चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ र जुन पाद पीठिकामा भगवान राज गरिबक्सिन्छ, आफ्ना पावहरू राखिबक्सिन्छ, त्यस्ता पाद पीठिकामा आएर उहाँहरूले आफ्ना मुकुट सहितका शिर झुकाउँदाखेरि जुन पाद पीठिकाहरू त्यो घोटिँदा अत्यन्त उज्जवल भएका छन् र त्यसरी जो घोटिरहेका छन्, तम नाक पाल वसुपाल किरीट जुष्ट पादाम्बुजम, त्यस्ता भगवान रामचन्द्रका शरणम प्रपद्ये, हामीहरू शरणमा पर्छौँ। गोस्वामीजीले यसरी भगवानको त्यो दिव्य स्वरूपको वर्णन गर्नुभएको छ र यसरी भगवान रामका नामको पनि ज्यादै ठुलो महत्त्व छ। राम रामेति रामेति त भनेर भगवान शङ्करजीले पनि भगवान रामका नामहरूको जो उत्कर्ष देखाउनु भएको छ। भगवानका नाम अत्यन्त पवित्र छन्। सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर भगवान आज्ञा हुन्छ। अरू हजारौं नामहरूलाई एकतिर राख्ने र भगवान रामचन्द्रका नामलाई एकतिर राखियो भने ती राम भन्ने जुन 2टा अक्षरले युक्त भएका जुन नाम छन्, ती नाम नै महान हुन्छन्, अत्यन्त पवित्र हुन्छन् र भगवान रामका नाममा कति ठुलो शक्ति रहेछ भन्ने कुरा प्रहलादजीका चरित्रबाट पनि हामीलाई थाहा हुन्छ। प्रहलादजीलाई समाप्त गर्न भनेर हिरण्यकश्यपले जब दन्दन बलेको आगोमा राखिदिनु भयो होलिकाको काखमा, र त्यतिखेर हिरण्यकश्यपले विचार गर्नुभएको थियो अब प्रहलादजीलाई त अग्निले दग्ध गरेर समाप्त गर्छन् भनेर जो विचार गर्नुभएको थियो, हिरण्यकश्यप हेरिरहनु भएको थियो प्रहलाद समाप्त हुन लागे भनेर, त्यतिखेर प्रहलादजी हिरण्यकश्यपको अगाडि निवेदन गर्नुहुन्छ, राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम। हे पिताजी, राम नाम जपताम कुतो भयम, भगवान रामका दिव्य नामहरू जप गर्ने साधकहरूलाई कुतो भयम, डर भन्ने कुरा कहाँबाट हुन्छ र? किनभने सर्वताप समनैक भेषजम, सम्पूर्ण तापहरूलाई नाश गर्ने एकमात्र औषधि राम नाम नै हुन्। चाहे ती आदिदैविक ताप हुन्, चाहे ती आदि भौतिक ताप हुन्, चाहे ती आध्यात्मिक ताप हुन्, राम नामका अगाडि कुनै पनि तापहरू रहन सक्दैनन्। प्रहलादजी भन्नुहुन्छ, पश्यता त मम गात्र सन्निधौ, हे तात, हे पिताजी, मम गात्र सन्निधौ पश्य, मेरो शरीरको नजिकमा वरिपरि हजुर हेर्नु होला। पावकोपि सलिलायते धुना, म राम नामको जप गरेर जो बसेको छु त्यसले गर्दाखेरि अहिले पावकोपि सलिलायते, अग्नि पनि सलिलायते भनेको जल जस्तो भएर प्रवाहित हुन लाग्नु भएको छ, मलाई अत्यन्त शीतलता प्रदान गरिरहनु भएको छ। त त्यस कारणले हे पिताजी, राम नाम जप गर्नेवाला साधकहरूलाई, भक्तहरूलाई कहिल्यै पनि कुनै पनि कष्टहरूले, कुनै पनि दुःखहरूले यसरी व्याकुल गराउन सक्दैनन्। राम नाममा त्यस्तो शक्ति छ। र श्रीराम जय राम जय जय राम, यो जो दिव्य मन्त्र छन्, यी दिव्य मन्त्रको प्रशंसा विभिन्न पुराणहरूमा गरिएको छ, त्यसै गरी उपनिषदमा पनि गरिएको छ, वेदहरूमा गरिएको छ। र यी श्रीराम जय राम मन्त्रराजको व्याख्या गर्दै उपनिषद भन्छन्, श्रीरामेति पदम चोक्त्वा जय राम ततः परम, जयद्वयं वदेत प्राज्ञो रामेति मधुराक्षर मधुरात्मकम। त भन्नुहुन्छ पहिले श्रीरामेति, श्रीराम भनेर पहिले उच्चारण गर्ने, त्यसपछि
पदम चोक्ता जय राम ततः परम, त्यसपछि जय राम भन्ने श्रीराम जय राम। त्यसपछि जय जय द्वयम वदेत प्राज्ञो, त्यसपछि विद्वानले के गर्ने, दुईटा जय फेरि जय जय गर्ने र अन्त्यमा रामेति मधुराक्षरम, तो राम यो मधुर अत्यन्त मिठाई राम उच्चारण गर्ने। र यति गर्दाखेरि मन्त्र कस्ता भयो त भन्दाखेरि श्रीराम जय जय राम। यी मन्त्र यति महान छन्, यति पवित्र मन्त्र छन्। यी मन्त्रको जसले जप गर्नुहुन्छ, यी मन्त्रको साधना गर्नुहुन्छ भने उहाँहरूलाई कुनै पनि त्यो विपत्तिहरूले छुन सक्दैनन्, कुनै पनि आपत्तिहरू अगाडि आउन सक्दैनन्। यति ठुलो महत्त्व यो राम मन्त्रको छ। यी परम पावन मन्त्र छन्। र वास्तवमा काशीमा भगवान विश्वनाथले जो काशीमा शरीर त्याग्नेवाला जो जीवहरूलाई तत्त्व ज्ञान प्रदान गरिबक्सिन्छ र त्यो तत्त्व ज्ञान उहाँहरूलाई प्राप्त भएर उहाँहरूले कुनै पनि यातना भोग्नु नपर्ने, सोझै उहाँहरूले मोक्ष प्राप्त गर्नेमा सबभन्दा ठुलो कारण के हो त भन्दाखेरि यो तारक ब्रह्मको प्रभाव हो, तारक तत्त्वको प्रभाव हो। यिनै तारक तत्त्वको प्रभावले गर्दाखेरि भगवान रामचन्द्रका ती नामको प्रभावले गर्दाखेरि, ती मन्त्रको प्रभावले गर्दाखेरि यसरी त्यस्तो दिव्य शक्ति आयो र भगवान शङ्करजीले तिनै त्यो राम मन्त्र प्रदान गरेर तिनै तारक मन्त्र ती जीवहरूलाई प्रदान गरेर यसरी सारा कष्टहरूबाट मुक्त गराइदिबक्सिन्छ र दिव्य लोक यसरी चाहिँ भगवानले प्रदान गरिबक्सिन्छ अथवा कैवल्य मोक्ष भगवानले प्रदान गरिबक्सिन्छ। त त्यस कारणले भगवान रामका नाम अहम भवन नाम जपन भनेर भगवान रामचन्द्रले भगवान शङ्करजीले त्यहाँ आज्ञा भएको छ, हे प्रभु हे भगवान हजुरका नाम राम नाम गरेका यी जो अत्यन्त पवित्र नाम छन् र यिनै नाम जप्दै म सारा काशीमा सधैँ बस्छु र काशीमा जसको शरीर छुट्छ र उहाँहरूलाई म मोक्ष प्रदान गर्छु, दिव्य गति प्रदान गर्छु, भगवान शङ्करजी प्रतिज्ञा गरिबक्सिन्छ। र भगवान रामको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा अध्यात्म रामायणमा पनि आएको छ, किनभने अध्यात्म रामायण समग्र चाहिँ भगवान शङ्करजीले जगदम्बा पार्वतीजीलाई सुनाइबक्सेको हो। र त्यसै गरी गोस्वामी तुलसीदासजीले पनि त्यो अध्यात्म रामायणकै आधारमा र वाल्मीकि रामायणलाई पनि आधारित गरेर अरू सारा रामायणलाई नाना पुराण निगम गम सम्मतम यद रामायणे निगदितम क्वचितन्य त्योपि उहाँले त देखाउनु भएको छ। सम्पूर्ण रामायणहरू मैले आलोडन गरेको छु, सम्पूर्ण रामायणहरू मैले चाहिँ विचार गरेको छु, चिन्तन गरेको छु, रामायणहरूको मैले मनन गरेको छु र अब ती सबैको सार निकालेर मैले यो मानस रामायण बनाएको भनेर उहाँले जो मानस रामायणको रचना गर्नुभयो। र ती मानस रामायण पनि भगवान शङ्करजीले जगदम्बा पार्वतीजीलाई सुनाइबक्सेका परम पावनहरू नै ती मानस रामायणमा पनि छन्। र यति ठुलो महत्त्व राम नामको महत्त्व छ र यी राम नामको प्रभावले गर्दाखेरि सारा जीवहरू संसार चक्रबाट पार जान सक्छन्। भगवान जो अत्यन्त आदर्श राजा भइबक्सिन्थ्यो यसको विषयमा त सबैलाई त्यसरी नै झलझलाकार रूपमा थाहा छ, ज्ञान छ। जसरी मध्याह्नको समयमा सूर्य भगवान झलझलाकार रूपमा प्रकाशित हुनुभएको छ भन्ने कुरा जसरी कसैले नथाहा पाएको छैन, सारालाई थाहा छ। र त्यसै गरी भगवान रामचन्द्रका जो लौकिक चरित्रहरू छन्, भगवान जो राजा भइबक्सिन्थ्यो र जसले अत्यन्त श्रद्धापूर्वक आफ्ना पूर्वजहरूले गरे जस्तै गरेर जो प्रजाहरूको पालन पोषण इत्यादिहरू गरिबक्सियो, त्यसले गर्दाखेरि अहिलेसम्म पनि कुनै पनि आदर्श जो राज्य छन् ती राज्यलाई राम राज्य भनेर भनिन्छ। र हाम्रो सनातन वैदिक धर्म अनुसार यो प्रजाहरूलाई जो पालन पोषण गर्ने कुरा छ, जो राज्यको धर्म छ त्यो राष्ट्र धर्म छ, त्यो राष्ट्र धर्मको सबभन्दा माथिल्लो शिखर भनेको राम राज्य हो। र सबैको मुखमा के रहन्छ भने
कुनै राज्यहरूमा जब कुनै जनतालाई दुःख हुँदैन, कुनै अन्याय हुँदैन, कुनै अत्याचार हुँदैन, सबैको सम्मान हुन्छ, सबैको आदर हुन्छ, त्यसलाई के भनिन्छ? राम राज्य भनेर भनिन्छ। किनभने भगवान रामका राज्यमा कसैलाई पनि दुःख हुँदैन थियो र कसैलाई पनि त्यहाँ चाहिँ अप्ठ्यारो भन्ने कुरा थिएन, अन्याय भन्ने कुरा थिएन। भगवानले त्यो राम राज्य जुन चलाइबक्स्यो, भागवतमा आयो यसरी त्रेता कृत युग समो भवत भनेर भनिएको छ। त्यो त्रेता युग भए पनि त्यो युग सत्य युग जस्तो भएको थियो। न कसैको त्यहाँ थिचोमिचो छ, न कसैको त्यहाँ कसैप्रति शोषण छ, न कसैले कसैलाई दुःख दिने छ। त्यति मात्र होइन, भगवान रामचन्द्र यस्तो अलौकिक प्रभावशाली शक्तिशाली भइबक्सिन्थ्यो। भगवान रामचन्द्रको राज्यमा कसैले पनि आफूले नचाहिकन मृत्यु हुँदैन थियो र त्यो राज्यमा कुनै पनि बालकको मृत्यु हुँदैन थियो, कुनै पनि युवकको मृत्यु हुँदैन थियो, कुनै पनि प्रौढको मृत्यु हुँदैन थियो र सबै त्यो आफ्नो आफ्नो अनुसार त्यो सबै वृद्ध भएपछि मात्रै जाने बेला भएपछि मृत्यु मनिच्छताम त बराबर त्यहाँ बताएको छ। जहाँसम्म मृत्युको इच्छा हुँदैन त्यहाँसम्म कसैले पनि शरीर त्याग्नु पर्दैन थियो, कसैको पनि मृत्यु हुँदैन थियो। यस्ता असंख्य प्रसङ्गहरूले हाम्रा पुराणहरू, हाम्रा धर्मशास्त्रहरू र हाम्रा सारा ग्रन्थहरू व्याप्त भएका छन्, ढाकेका छन्। भगवान रामका यस्ता दिव्य दिव्य अलौकिक चरित्रहरू छन्। भागवतकार बताउनुहुन्छ, सुखदेव स्वामी महाराज परीक्षितलाई बताउनुहुन्छ, एक पत्नी व्रतधरो राजर्षि चरित व्रत भनेर भगवान रामचन्द्रको महत्व बताएको छ। एक पत्नी व्रतधर, भगवानले एक मात्र पत्नी विवाह गर्ने, किनभने राजाहरूको त धेरै रानीहरूसँग विवाह गर्ने त्यो चलन थियो, तर भगवानले त्यो चलनलाई तोडिबक्स्यो र एक पत्नी व्रतधर भगवान भइबक्स्यो। एउटै मात्र पत्नीलाई स्वीकार गर्ने, त्यसपछि विवाह नगर्ने भगवानले व्रत गरिबक्सेको थियो। र पछि सीताजीलाई जब जङ्गलमा पठाउने प्रसङ्ग आयो र त्यसै गरी पछि भगवती सीताजी जब पृथ्वीमा गएर समाहित भइबक्स्यो र त्यसपछि पनि भगवानले पत्नी अर्को विवाह गरिबक्सेन र सुवर्णमयी सीता बनाएर भगवानले यसरी राज्य सञ्चालन गरिबक्सेको थियो। यस्तो आदर्श पुरुष, आदर्श पति भगवान भइबक्सिन्छ र भगवान रामले वैदिक सनातन जो वर्णाश्रम धर्म हो, त्यो वर्णाश्रम धर्मको लिकमा बसेर त्यो वर्णाश्रम धर्मको उन्नयनका लागि, त्यसको प्रवर्धनका लागि यसरी चाहिँ आफूले पनि आचरण गरिबक्स्यो र शिक्षेन स्वयं आत्मनः र सबै संसारलाई पनि उपदेश भगवानले गरिबक्स्यो र आफू पनि त्यो आचरण गरिबक्स्यो र नृपस्य वर्णाश्रम पालनम यत सैव धर्मो मनुना प्रणीतः। जगज्जननी भगवती सीताजी भन्नुहुन्छ, नृपस्य वर्णाश्रम पालनम यत धर्म र राजाहरूको जो धर्म, मुख्य धर्म भनेको वर्णाश्रमको पालना गर्नु, प्रजाहरूलाई सुखी समृद्ध बनाउनु, प्रजाहरूको हित सोच्नु र सधैँ प्रजाहरूको पक्षमा यसरी चाहिँ विचार गरिरहनु, लागिरहनु, यो राजाको धर्म हो। मनुले जुन उपदेश गर्नुभएको थियो यो राजधर्मको र त्यो राजधर्मको भगवानले निर्णय त्यो भगवानले पालना गरिबक्स्यो र यसरी चाहिँ भगवान रामचन्द्र आदर्श राजा पनि भइबक्सिन्छ र सारा राजाहरूले मेरा प्रजाहरू मसँग कतिको खुसी छन्, कतिको सुखी छन्, मलाई कतिको मन पराएका छन् भन्ने कुरा हेर्ने एक मात्र ऐना भनेको भगवान रामचन्द्र नै भइबक्सिन्छ। त त्यस कारणले भगवान रामचन्द्रमा यी दुईटै दिव्य चरित्र, एउटा लौकिक चरित्र प्रजाको पालन पोषण, आदर्श राजा, आदर्श पिता, त्यसै गरी आदर्श पुत्र, आदर्श भाइ, आदर्श दाजु, यी सारा चाहिँ गुणहरू, आदर्श गुरुभक्त, यी सारा गुणहरू, आदर्श पति, यस्ता दिव्य गुणहरू, लौकिक गुणहरू देखिन्छन् भने अब अलौकिक जो भगवानका गुणहरू छन् र ती गुणहरू भगवान रामचन्द्रको जसले चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, भजन गर्नुहुन्छ, उहाँहरू त पारै हुनुहुन्छ। त्यस कारणले उपनिषदले त्यो परम तत्त्वको वर्णन गर्दै भनेका छन्। हनुमानजी भन्नुहुन्छ उपनिषदमा, रामरसी उपनिषदमा, ऐकेषु च कार्येषु महापत्सु च सर्वदा नैव योज्यो राम मन्त्रः केवलं मोक्षदायकः ऐके समनु प्राप्ते मां स्मरेत राम सेवकम्।
त भन्नुहुन्छ हनुमानजी ऐकेषु त कार्येषु महापत्सु त सर्वदा। कुनै लौकिक कुरा सिद्ध गर्नु पर्यो, कुनै लौकिक चिजहरूको आवश्यकता पूर्ति गर्नु पर्यो भने हनुमानजी भन्नुहुन्छ माम राम सेवकम स्मरेत। त्यस्तो प्रसङ्ग आयो भने कसैलाई धन सम्पत्तिको आवश्यकता छ, कसैलाई सन्तानको आवश्यकता छ, कसैलाई ठुलो प्रतिष्ठाको आवश्यकता छ, यी जे आवश्यकता भए तापनि भगवान् राम बैठामा पुगिरहनु पर्दैन। हनुमानजी भन्नुहुन्छ माम राम सेवकम स्मरेत। राम भक्त म हनुमानलाई सम्झिँदाखेरि पनि म उहाँका सारा इच्छाहरू पुरा गरिदिन्छु। हनुमानजीले घोषणा गर्नुभएको छ नैवयोज्यो राम मन्त्र केवलम मोक्षदायकः। त्यस कारणले यस्ता झिना मसिना कुराहरू माग्दाखेरि राम मन्त्रको उपयोग गर्नु हुँदैन, लगाउनु हुँदैन। ऐहिके समनु प्राप्ते माम स्मरेत राम सेवकम। लौकिक कुरा सिद्ध गर्नु छ भने भगवान् रामको भक्त मलाई सम्झिँदाखेरि हुन्छ। तस्याहं मिष्ट संसिद्धि दीक्षितोस्मि मुनीश्वरा। हे मुनीश्वरहरू, हे महान महान महर्षि ऋषि महर्षिहरू र त्यस्ता भगवान् रामका भक्तहरूका लौकिक कार्य सिद्ध गर्नका लागि त म नै सधैँ तत्पर छु, म नै उहाँहरूका इच्छा पुरा गरिदिन्छु। हनुमानजीले भन्नुभएको छ। त्यस कारणले यसरी भगवानका भक्त हनुमानजीमा पनि त्यस्ता दिव्य अलौकिक शक्ति सामर्थ्य छन् भने जुन भगवान् रामचन्द्रका चरित्रहरूको अनुशीलन गरेर जुन भगवत भक्तिको प्रभावले गर्दा हनुमानजी त्यत्रो महान शक्तिशाली हुनुभयो, त्यत्रो उत्कर्ष प्राप्त गर्नुभयो भने उहाँको जो पूज्य सेव्य भगवान् रामचन्द्र होइबक्सिन्छ। अब उहाँका विषयमा त अब के भन्ने, र उहाँ त पूर्ण ब्रह्म स्वरूप नै होइबक्सिन्छ। र भगवान् रामको विषयमा भनिन्छ उहाँ त साक्षात् ब्रह्म होइबक्सिन्छ। कस्तो परब्रह्म परमात्मा भगवान् रामचन्द्र, जसले चाहिँ चिन्मयस्मिन् महाविष्णु जाते दशरथो दासरथे हरौ भनेर जो उपनिषदले बताएका छन्, जो साक्षात् चिन्मय परब्रह्म परमात्मा भगवान् नै दासरथे दशरथको पुत्रको रूपमा जो प्रकट भइबक्सेको छ। र भनिएको छ त्यहाँ रमन्ते योगिनो यस्मिन् सत्यानन्दे चिदात्मनि इति रामपदेनासौ परम ब्रह्मा विधीयते। रमन्ते योगिनो अस्मिन्, ठुला ठुला योगी ऋषि महर्षिहरू समाधिको अवस्थामा पनि जुन स्वरूपको ध्यान गरेर चिन्तन गरेर रमाउनुहुन्छ, सत इति राम पदेनासौ, राम शब्दको अर्थै त्यही हो। त त्यस कारणले उहाँ त साक्षात् परब्रह्म परमात्मा भइबक्सिन्छ। र यसरी जुन राम मन्त्रको प्रभावले काशीमा यसरी भगवान् शङ्करजीले सारा जीवलाई उद्धार गरिबक्सिन्छ भने भगवान् रामले यसरी गर्न नसक्ने कुरा त केही पनि हुन सक्दैनन्। र यसरी भगवान् रामका दिव्य चरित्रहरूको वर्णन गर्दै महर्षि वाल्मीकिले बताउनु भएको छ चातुर्वर्णे च लोकेस्मिन् स्वे स्वे धर्मे नियोक्ष्यति। र यसरी चाहिँ सारा चातुर्वर्णे जुन व्यवस्था छ ती सारा चातुर्वर्णेको व्यवस्था अनुसार सबैलाई भगवान् रामचन्द्रले आफ्नै भगवानले आफ्नो आफ्नो धर्ममा नियुक्त गरिबक्सिन्छ। सबैले आफ्नो आफ्नो धर्मको पालना गर्नका लागि यसरी प्रेरणा गरिबक्सिन्छ। र यस्तो परब्रह्म परमात्मा भगवान् राम होइबक्सिन्छ। र उहाँले राजा हुँदाखेरि कसरी राज्य सञ्चालन गरिबक्सेको थियो वाल्मीकि रामायणमा बारम्बार आएको छ। त्यसै गरी तुलसीकृत रामायणमा पनि आएको छ। दैविक भौतिक तापा राम नाम बिच नौकाई व्यापा। र यसरी चाहे ती दैविक ताप हुन् चाहे भौतिक ताप हुन्, कुनै किसिमका तापहरू पनि राम राज्यमा भगवान् रामका राज्यमा कसैले पनि ती तापहरूले कसैलाई पनि छुन सक्दैनथे। र यस्तो भगवान् रामचन्द्र अत्यन्त आदर्श राजा होइबक्सिन्छ र जसको मूल उद्देश्य प्रजाहरूको संरक्षण, प्रजाहरूलाई आनन्द दिने, प्रजाहरूलाई सुख दिनु नै जसको मूल धर्म थियो। त्यसै कारणले उत्तर रामचरित नाटकमा भगवान् रामका ती दिव्य चरित्रहरूको उल्लेख गर्दै महान नाटककार भवभूति भन्नुहुन्छ स्नेहम दयाम च सौख्यम च यदि वा जानकीमपि आराधनाय लोकस्य मुञ्चतो नास्ति मे व्यथा। स्नेह, त्यसै गरी दया, सौख्य, सुख र परो भने जानकीमपि सीताजीलाई पनि
त्याग्नका लागि यदि प्रजाहरू खुसी हुन्छन् भने आराधनाय लोकस्य यदि लोक खुसी हुन्छ प्रसन्न हुन्छ भने मुञ्चतो नास्ति मे व्यथा त्यो त्याग्नमा मलाई कुनै कष्ट हुँदैन त्यो त्याग्नमा मलाई कुनै दुःख हुँदैन म सजिलैसँग त्याग्न सक्छु भगवानले त्यो गरेर पनि देखाइबक्स्यो त त्यसकारणले त्यस्तो परब्रह्म परमात्मा जो भगवान रामचन्द्र जसले जीवनकालमा त्यसै गरी राज्यकालमा त आफ्ना प्रजाहरूलाई अत्यन्त सन्तुष्ट गराइबक्स्यो प्रजाहरूको सधैँ हित चिताइबक्स्यो कुनै किसिमको दुःख पनि जहाँ हुँदैन थियो किनभने एकजना ब्राह्मणका बच्चा समाप्त हुँदाखेरि ब्राह्मणले आएर जो निवेदन गर्नुभयो र त्यस्तो कुरामा पनि भगवान रामचन्द्रले गएर जङ्गलमा एकजना व्यक्ति जो तपस्या गरिरहेका थिए र उनको तपस्या उपयुक्त थिएन र उनलाई चाहिँ भगवानले मुक्त गराइदिबक्स्यो र यसरी ती ब्राह्मणको बालकलाई भगवानले चाहिँ वरदान प्रदान गरिबक्सेको थियो। यसरी साना साना कुरामा पनि भगवान ध्यान दिइबक्सिन्छ। त्यसै गरी एउटा धोबीले भगवती सीताजीको विषयमा जुन आफ्ना मनका कुरा भनेका थिए त्यतिमा पनि एकजना प्रजालाई पनि महाराज आउँदाखेरि दुःख हुनुहुँदैन भनेर जगतजननी भगवती सीताजी पनि जो निर्वासित भइबक्स्यो। यस्तो महान चरित्र भगवान रामचन्द्रका छन्, अत्यन्त दिव्य चरित्र भगवान रामचन्द्रका छन् र भगवानले आफ्ना राज्यमा त्यसै गरी संसारभरि नै कोही पनि अन्यायमा नपरुन्, कसैप्रति पनि अत्याचार नहोस्, अन्याय नहोस् र यसरी कोही कसैलाई पनि दुःख नहोस् भनेर भगवान रामचन्द्र कति सजग भइबक्सिन्थ्यो। एउटा कथा आएको छ रामायणमा, एउटा कुकुरलाई चाहिँ कसैले हिर्काएको र त्यो कुकुरले बिलाप गर्दै गर्दै भगवान रामका दरबारमा आएको र भगवान रामचन्द्रले सोधिबक्सेको तिमी किन यसो दुखित छौ भन्दाखेरि यो व्यक्तिले मलाई निरर्थक रूपमा मैले केही अपराध नगरिकन कुटेको हुनाले मलाई ज्यादै कष्ट भएको छ भनेर ती कुकुरले निवेदन गर्दाखेरि भगवानले त्यो कुकुरलाई भने बक्स्यो, ठिकै छ तिमी अन्यायमा परेका रहेछौ, म तिमीलाई न्याय दिलाउन चाहन्छु, अब तिमीलाई यो पिट्नेवालालाई म के दण्ड दिउँ भन्दाखेरि ती कुकुरले यिनलाई चाहिँ लगेर एउटा कुनै मन्दिरमा लगेर पुजारी बनाइदिनुपर्छ र त्यो यिनले चाहिँ त्यो लोभ गरेर यी पनि यसै गरी फेरि कुकुरको योनिमा जानुपर्छ र यिनले जसले अन्यायपूर्वक देवताको जो भोगहरू भागहरू जसले अपहरण गर्छन् त्यस्तो गर्नुपर्छ, किनभने म पनि पूर्व जन्ममा यसरी देवताको सम्पत्तिमा लोभ गरेको हुनाले शिवस्व आदिमा लोभ गरेको हुनाले अहिले मैले कुकुर हुनु पर्यो, यिनलाई त्यो दण्ड दिइबक्स्योस् भनेर यसरी कुकुरले भन्दा भगवान रामचन्द्रले त्यसलाई पनि स्वीकार गरिबक्सेर यसरी चाहिँ त्यसको दुःखलाई हटाइ गरिबक्सेको थियो भने यति साना साना कुराहरूमा पनि प्रजाहरूको सारा जीवहरूको रक्षाका लागि भगवान यसरी चाहिँ तत्पर भइबक्सिन्छ। यस्तो परब्रह्म परमात्मा भगवान रामचन्द्रका जो दिव्य चरित्र छन् र भगवान रामचन्द्र चैत्र शुक्ल नवमीका दिन मध्याह्नको समयमा मध्याह्न 12 बजेको समयमा प्रकट भइबक्सेको थियो। सारा पुराणहरूले ती प्रसङ्गहरू बताएका छन् र त्यसै गरी भगवान कति दयालु भइबक्सिन्छ। अन्तिममा जब भगवान आफ्नो दिव्य धाममा सवारी हुने बेला भयो र सारा प्रजाहरूले पनि भगवान रामलाई जब छोड्न सक्नु भएन, नसकेपछि ती सम्पूर्ण प्रजाहरूलाई नै भगवानले दिव्य लोकको व्यवस्था गरिदिबक्स्यो र यसरी भगवानका दिव्य धाममा ती सबैलाई त्यो राख्न नसकिने हुनाले अर्कै लोक सान्तानिक नाम गरेका लोक नयाँ लोक खडा गरेर आफ्ना सारा प्रजाहरूलाई ती आश्व चाण्डाल भनेर त्यहाँ बताइएको छ। त्यहाँ जति पनि प्राणीहरू छन् ती चाहे चाण्डाल हुन् चाहे जोसुकै हुन् र त्यसै गरी चाहे ती कुकुर जस्ता सामान्य प्राणीहरू हुन्, ती सबैलाई नै भगवानले दिव्य गति प्रदान गरिबक्सेर दिव्य सान्तानिक लोक प्रदान गरिबक्सेको थियो। यस्ता भगवान रामचन्द्र जो सम्पूर्ण जगतको आदर्श भइबक्सिन्छ र त्यस्ता परमात्माको चिन्तन गर्नु, मनन गर्नु, अनुशीलन गर्नु हामी सबैको कर्तव्य हो र उहाँले देखाएको बाटोमा हामी लाग्यौँ भने हामीलाई कुनै कष्ट हुँदैन, कुनै किसिमको दुःख हुँदैन। अहिलेका हाम्रा जो शासकहरू हुनुहुन्छ, जो संसारभरिका जति पनि हुनुहुन्छ, उहाँहरूले पनि भगवान रामका चरित्रहरूको अनुशीलन गर्नुभयो भने, रामायण पढ्नुभयो भनेदेखि, सुन्नुभयो भने, विचार गर्नुभयो भने उहाँलाई पनि मार्ग प्रदर्शन हुनेछ। कसरी यसरी शासकहरूको काम भनेको प्रजाहरूको सुख समृद्धि हो, प्रजाहरूलाई कुनै किसिमको दुःख नहोस्, शोषण इत्यादिहरू कतै पनि नहुन् भनेर ती चरित्रहरूले झलझलाकार रूपमा त्यो प्रकाश दिनेछन्। त त्यसमा पनि हाम्रा जो पूर्वीय देशहरू छन् र यी देशहरूका शासकहरूले त झन् भगवान रामका चरित्र
को अनुशीलन गरेर त्यही अनुसारको यदि राज्य सञ्चालन गर्नुभयो भने उहाँहरूको पनि कीर्ति सारा संसारमा फैलिनेछ भगवान रामको जस्तै गरेर। र त्यसकारणले सबैले यी कुराहरूको अनुशीलन गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ। र यही नै म हजुरहरूसँग अगाडि निवेदन गर्न चाहन्छु। र आज यतिमै म मेरो भनाइलाई मेरो यो विचार चिन्तनलाई यहीँ उपसंहार गर्न चाहन्छु। ओम श्री सीतारामचन्द्र चरणकमलेभ्यो नमः। ओम श्री हम हनुमते नमः।